Hello beautiful people, welcome to my another day of vlog. अनि आज चाहिँ म आफ्नो रिलेटिभ्सकोमा जाँदैछु भोजमा अनि अलिकति भाइको वर्तमानको कार्डहरू पनि ड्रप गर्न जानु थियो अनि सो आज चाहिँ म बाहिर निक्लेको छु अनि आजको भ्लग चाहिँ अलि लामै हुन्छ होला किनकि आई हेभ टु गो रेली फार त्यस्तो रेली फार भन्नाले होइन भ्याली बाहिर नै चाहिँ होइन भ्यालीभित्रै हो तर त्यही पनि म त्यति टाढो नै हिँड्ने मान्छेलाई इज काइन्ड अफ फार अनि अघि चाहिँ रोडमा थिएँ छिटो छिटो बोले होला होइन अब कसरी भने मलाई थाहा छैन Are you all my personal dreams? Let me help them. कता हुन्छ कि म जाउँ अगाडि ढुङ्गा यत्रो यत्रो छ के गर्छ अब यस्तो ढुङ्गा छ ढुङ्गा उता उता ढुङ्गा छ कन्टेन्ट भयो जस्तो छ म अहिले क्या मान्छेहरू छ भने यति ढुङ्गा हटाइदियो भने त सजिलो हुन्थ्यो नि होइन मान्छेहरू पनि ओ यो चाहिँ हेभी छ त हो एकैछिनलाई हटाउनु न या हिलो लाग्यो हातमा त्यो ढुङ्गा नै हटाइदियो भने थियो नि त त्यो कस्तो गर्नु मान्छेहरू सबै झाउरेहरू छ यही ढुङ्गाले अड्किन्छ त्यो गाडी कस्तो जाम भएको फेरि हातभरि हिलो मात्र लागेको छ ए म नि अलिक छेउमा जानुपर्छ होला मैले ढुङ्गा नहटाएर गाडी अड्किन्थ्यो भित्र पेल्थ्यो गाडी अड्किहाल्थ्यो प्योरै थियो दिएको गाडी रहेछ
ले छान्न लजाउँछन् I'm stuck here, man. झन् छिटो जान्छु भने यताबाट आएको हेर्नु टायर कहाँसम्म गएको छ ढुङ्गा हटाउनलाई मान्छे अल्छी गरेर बस्छ अलिअलि हेल्प गर्दै पो त आफूलाई पनि टाढो हुन्छ नि होइन अब सोच्दैन मान्छेहरू हेरेर बस्छ बरु के झन्डै लड्यो हौ म ढुङ्गामा परेर अब यत्रो क्लियर गर्ने बेलामा हामी ओभर पेली छिर्नु परेछ त्यसलाई तलबाट बाटो राम्रो छ इज फाइन बल्ल खोल्यो जाम लेट्सको होइन मेरो बाटो हात हिलो भयो बाटो त हिलो पहिल्यै थियो अब हात धुनुपर्छ कतै गएर मेरो चाहिँ ग्लभ्स धुनुपर्ने थियो फोहोर थियो अनि त्यही भएर ग्लभ्स नलागिकन आइदिएँ आज केही छैन ग्लभ्स लगाएको भए मलाई पनि त्यो ढुङ्गा उठाउनलाई अल्छी लाग्थ्यो होला होइन अब ग्लभ्स खोल्नु पर्थ्यो हिलो थियो अब ग्लभ्स लगाएको थिएन अनि मैले पनि हटाइदिएँ किनकि मलाई टाढो जानु छ इफ आई हेल्प देम बाटो राम्रोसँग टाढो खोल्थ्यो सो गरिदिएँ मैले यो कुरा पनि होइन लाइक अरूको हेल्प हुन्छ भन्ने सोचेर गरेँ होइन मलाई टाढो जानु थियो त्यसैले मैले ढुङ्गा हटाएको हो यदि मलाई हतार थिएन भने म पनि हेरेर बस्थेँ 100%. So let's continue our vlog, guys. Everything you know is in your mind. Are you all my personal dreams? आवर्सको भिडियो हेरेर 20 मिनट मिनिमम म्याक्सिमम 20 मिनटमा चेन्ज गर्नुपर्छ गाह्रो छ भिडियो एडिट गर्न पनि अनि म चाहिँ बिगिनर हो होइन मलाई चाहिँ नि गाह्रै छ भनौँ लाइक आइडिया पनि छैन के गर्ने कस्तो गर्ने बाटो चाहिँ म लङ टाइम पछि जाँदैछु थाहा छैन बाटो याद छ कि छैन अब यहाँबाट बाटो चाहिँ मेरो लागि पनि न्यू हो किनकि म पनि अब इट्स लाइक मलाई नर्थ जानु छ नर्थ फेस गर्ने हो एउटा टर्निङ लियो भने अर्को टर्निङमा फेरि राइट अर्को टर्निङमा लेफ्ट गर्दै जाउँ होला के छैन यता गयो भने फेरि माथि नै पुग्छ होला बिग्रेको बाटो सिधा जाउँ क्रसको साइन छ सो स्लो डाउन मेटिसकेपछि जेब्रा क्रसको
गर्नु नि भन्यो नि त ब्रोले हो हेर्न सक्नुहुन्छ है गर्नु नि दिइरहनु भएको छ भिडियोमा स्कुटर पनि त्यस्तो खतरा लिन ब्रदरलाई माने हो मैले म त पछाडि नै जान्छु कन्टेन्ट पाउँछु जस्तो छ है ब्रोको राइड हेरेर सँगै गएर टाढासम्म फेरि म पछि गइरहेको अब जानुपर्ने बाटै बिर्सिरहेको ल हामी लिँदैनौँ हामी जाउँ होइन हामी हाम्रो काम गर्न त अरूको पछि लागेर काम छैन कडा लिन हान्थ्यो होला है मेरो खुट्टाले छिरा ओके म यहाँबाट राइट जानुभयो किनकि म त राइट गयो भने उताकै बाटोमा पुग्छु यो लेफ्ट if I take a one left I will take another right I'm not doing speeding. I'm not speeding होइन किनकि अब 50 भन्दा माथि गएकै छैन स्पिडोमिटर अनि I want to say hi to my regular viewers कमेन्ट गरिदिनु होला होइन जसले मेसेज पाउनुभयो उसले I took left so I have to go right बेकारमा गाली खान्छु अहिले होइन लड्यो भने त लडिहाल्यो नि होइन सो स्लो डाउन भन्थ्यो फेरि बेकारमा मेरो गाली खान्छु भन्ने सोच नै बेकारमा अहिले एक्सिडेन्ट भयो भने प्रब्लम दिदी त्यो सारीले छुइरहेको छ भुइँमा हेर्नु ल भन्न त भने सारी हो यो लेङ्गा हो आई डोन्ट नो मैले भन्ने काम भनिदिएँ होइन केही छैन यसको
चाहिँ फेरि यहीबाट फर्किनुपर्छ अहिले अब भाइ हो अनि पेट्रोल हाल्न चाहिँ माई फादर गेभ मी 500 तर मैले यहाँसम्म आउँदा पेट्रोल पम्पै देखिनँ 3 लाइन छ आई थिङ्क इज इनफ Are you all my personal dreams? लाइक विमान अघि चाहिँ स्टोरेज फुल भएर बाटोको क्लिप बनाउनु पाएन अब चाहिँ रिटर्न भ्लगमा म सेम बाटोबाट जान्छु होला सायद होइन अब साथीले लग्यो भाइले लग्यो भने रिटर्न भ्लगमा सेम बाटो जान्छु होइन अनि हुन्छ भाइ अहिले चाहिँ मसँग पछाडि भाइ छ अगाडि गाइड गर्ने भाइ छ कताबाट जाने कता अहिलेको बाटो चाहिँ राम्रो थियो नि Are you all my personal dreams? कोही कोहीले चाहिँ भोपाल दुखिरहेको छ असिनै झरे आइदिन असिना त हो नि ऊ हो र असिना असिना असिनाले लागिरहेको छ यता पानी भर्खर भर्खर छिट्याउँदै रहेछ अनि आइया छैन नि ऊ असिना लाग्यो है दुख्यो नि त यार हातमा कस्तो भर्खर सुरु भइरहेछ यार सिधै असिना झरे यता असिनाले कस्तो ढुङ्गाले हाने जस्तो हुँदो रहेछ एउटै एउटा त्यसले हन बजाएर थियो यहीँबाट जाने Everything you know is in your mind. त्यसको पछि बस जाने हो म त कस्तो बाटो पनि आइदिन्छ
माथिबाट जानु मिल्छ माथिबाट जानु मिल्नु लग्यो क्या हो एउटा ए मिल्दै नमिल्ने रहेछ एउटा त्यस्तोमा पनि ल मेरो त टायर मोटो छ फस्टै त्यो टायर नो प्रब्लम एट अल ल भ्यू चाहिँ एकदम राम्रो छ है यता तर पानी परिरहेछ पानी रोके पछाडि घर जाउँ भनेको केटाहरू फेरि नगरकोट जाउँ भन्दैछ लेट्स सी के हुन्छ भ्यू हेर्नुहोस् एकछिनलाई हामीले बाइक चाहिँ यसरी पानी नपर्ने ठाउँमा राखिसक्यौँ यतापट्टि पानी रोकेपछि नै डिसाइड हुन्छ हामी नगरकोट जान्छौँ कि म घर जान्छु तर राति हुन्छ होला नगरकोट पुग्दा पुग्दा सो घरै जान्छु होला सायद म चाहिँ होइन अपडेट गर्दै गरौँला ओके त्यो चाङ्गो त्यो त बबालमा अहिले पानी परे अलिअलि देख्छु पानी त परिरहेछ मास्तिर खतरा पानी परिरहेको देखिरहेको छ बबालमा पानी परे देख्छु त के गर्ने सुरु जाने हो म भक्तपुरबाट जाने तिमीहरू फर्केर आउने हो कोही छैन अहिले चाहिँ अलिअलि पानी परिरहेको छ माथि हेर्दाखेरि त खतरा पानी परिरहेको जस्तो छ अनि हामी चाहिँ अब भक्तपुरसम्म जान आँटेको म चाहिँ भक्तपुरबाट सिधा सिधा घर जान्छु अनि यिनीहरू चाहिँ फेरि भक्तपुरबाट यहीँ रिटर्न हुन्छन् अनि अब स्टोरेज चाहिँ पुग्यो भनेदेखि फुल भिडियो आउँछ होला नभए भक्तपुरबाट तलको बाटो चाहिँ अस्ति हेरिसक्नु भएको बाटोहरू हो नेभर माइन्ड अनि अब चाहिँ मैले के सोचेँ भने यो भिडियोलाई राम्रो सपोर्ट लाइक अनि के अरे सब्सक्राइब यो भिडियोबाट आयो भनेदेखि चाहिँ म चाँडै नै गोप्रो किन्छु अनि क्वालिटी पनि इन्क्रिज हुन्छ अनि भिडियो पनि त्यही सोचिरहेको छु अनि अहिले चाहिँ यहाँ चाहिँ यहीँ पुग्दा पानी ठुलो परिसक्यो नगइएला जस्तो छ अब हेरौँ के हुन्छ नदो पानी है पानी पर्यो फर्कियो भाटभाट निक्लेको पानी परिहाल्यो अब के गर्नु के भने फर्क्यौँ भन्छ फर्किउँ पानी पर्यो घर जाउँ फर्की खत्रै पानी पर्यो भक्तपुर जाने प्लान क्यान्सिल पानी पर्यो ठुलो ओहो भिडियो यहीँ आएर भिडियो कि कहाँ भक्तपुर पुग्ने अब लाउनु हामी यति भिज्दो लाग्यो यति भिज्नलाई निक्ल्यो अब ल साथीहरू म भिडियो आज यहीँ नै इन गर्छु होइन पानी पर्यो फर्किने कुनै पनि अवस्था छैन सो डु सेयर लाइक सब्सक्राइब नोटिफिकेसन बेल अन गरिदिनु होला थ्याङ्क यू फर वाचिङ अब हामी चाहिँ भिजिसक्यौँ होइन केही छैन घर गएर बस्ने हो आनन्दले